उमेर हुँदै गएछ मान्छे धार्मिक हुँदै जाँदो रहेछ है हामी पनि हुन्छ होला होइन पछि ह्याप्पी बर्थडे बुवाको आज भोलि मुवाको लास्ट टाइम यस्तो ल्याङ भइगयो नि त यार कस्तो छ क्या भ्यू छ है मकै एक्सिडेन्ट भएको सिसिटिभीको पनि हल्का फुटेज छ त्यो पनि म यहाँ लास्टमा राखिदिन्छु है भयो जाने भयो हजुर आउने अनि दुई भाइ गाउँ जाने हजुरको त सिस्टम खतरा रहेछ त फेरि यहाँ घाम छेक्ने पुरा जुगाडमा जुगाड त खतरा रहेछ हेलो एभ्रिवान वेलकम टु माई न्यू ब्लग आज अहिले बाटो पुरा ब्लग वेलकम भइरहेको छ 12:30 बजे अहिले म गाडी सिङ्गल गइरहेको छु त्यहाँदेखि आएर चाहिँ आज हामी गाउँ जाने हो बाहिर म गाउँ किन्न जाने म एकछिन पछाडि आएर गाडी सिकेर आएर भन्छु है अफद्या चोकमा गएर गाडी चलाउने आज पश्चिमको बाटो जाने हाम्रो गाउँ जाने बाटोतिर सिक्न जाने हो आज त्यहाँ उकालो ओह्रालोहरू छ अलि गियरहरू चेन्ज गर्दा चाहिँ अलि हात बस्छ नि त आज स्याटरडे नै हो यो ब्लग चाहिँ अहिले आज आयो तर स्याटरडेको ब्लग हो यो स्याटरडेले मान्छे कम हुन्छ नि त बसुवाकतिर गाडीहरू पनि कम हुन्छ सजिलो हुन्छ त्यही भएर त्यहाँ जाने कुरा छ सुरु गरौँ त अब बाटो चाहिँ नयाँ छ नयाँ बाटो पश्चिम बाटो होइन राम्रो अनुभव लग्न पाइयो गाडीको नयाँ बाटोमा आइयो नि त हजुर गियर डाउन गर्ने यताउता आज धेरै भयो नि त अब म साथीले सिक्दै हुन्छ है हाम्रो साथी चाहिँ अब सिधै तुलसीमा लग्ने हो होइन भलो झन् राम्रो नि अरू बेला सिधाबाट पनि आज गियरहरू यताउता धेरै भयो नि त धेरैपल्ट गराइयो म चाहिँ यता अन्डीको मागो होइन मेरो ब्याग यहीँ थियो अस्ति आएको थियो अहिले चाहिँ गाउँ जान्छु भाइलाई लगेर माथिदेखि घरमा किन जानु लाग्छु भने चाहिँ भोलि आज बुवाको बर्थडे हो भोलि चाहिँ मको दुई दिन लगातार छ होइन त्यसपछि त्यस्तो केक से काट्ने त्यस्तो कार्यक्रम ल्याउन हाम्रो बुवाहरू गर्छन् गर्छन् न त्यहाँ गएर भेटेर आशीर्वाद ल्याउन बुवाहरूको बुवा मको बर्थडेमा आज बुवाको बर्थडे हो भोलि मको ए जान्छु भोलि आउँछु भोलि आइहाल्छु होला अन्त है ल ल म आइपुग्यो होइन बाहिर के गर्दैछ अब जानियो नुहाउने सोचेर चाहिँ ननुहाउने अब यहाँ नुहाउने घर गएर अब बोला खोला नुहाउने धेरै दिनपछि त्यही भएर नुहाएको छैन मैले हेलो मिस्टर समेक शाह सुशान्त के गर्दियो दोहोरो पढाइछ लाग्दैछ त गुफामा बसेर अब जाने होला नि केटा एक पर्सेन्ट मात्रै चार्ज थियो कसरी हुन्छ त घर जान्छ यिनी चप्पल लुमा लगाइदिएले लुमाका माथि ऱ्यागमा राखेर चप्पल लगाएर चप्पल ल्याइदिनु फेरि है डन ल घरमा आइपुग्यो है बुवालाई जन्मदिनको सब शुभकामना दिइसक्यो आएको छ र बुवा अनि जन्मदिनको शुभकामना छ धन्यवाद हेलो बोली हजुरको होइन बोली मेरो हजुरलाई बोली दिउँला टक्क यही होइन हाम्रो घर यही हो टक्क लगाएर गाउँमा पानी पर्दा जस्तो भइरहेको छ हामी गएर हामी चाहिँ पानी जान्छौँ दिजु घरतिर त्यता खोला गएर नुहाउँछौँ यी कपडा बिगारेर लगाएको छु त्यही दुनियो खोलामा घरमा झ्याउ लाग्छ कस्तो छ क्या भ्यू छ है मकै कानै नपरेर मकै गाउँको मकैको बेहाल छ यार यहाँ चाहिँ रिल भएछ भ्यू खतरा भ्यू छ हामी चाहिँ नुहाउने यही होइन टक्क लगाएर अँधेरो भइसक्यो उज्यालो भइदियो टक्क पानीभित्र पनि राम्रो भिडियो आउँथ्यो होला चार्ज पनि छैन धेरै हेरौँ के हुन्छ धेरै पछि यो ठाउँमा सानो नाइन थियो एकदम सानो होस् जब 5-6 वर्षको उमेर हुँदाखेरि नि नाइन थियो यही ठाउँमा एक्ज्याक्टली आज धेरै पछि ल म आफै 25 वर्ष पुगेँ आउँदाखेरि खुसी लागिरहेको छ धेरै पछि लास्टमा यस्तो ल्याङ भइगयो नि त यार कपडा भिजाएर ल्याएँ आफूले चेन्ज गर्ने कपडाहरू टवेलहरू सब ब्रस साबुनहरू ल्याएको सबै त्यही छोडेछु भने ए नुहाउने साबुन त त्यो त डिक्कीमा राखेको थिएँ चेन्ज गर्ने कपडा टवेलहरू कहाँ दिजु घरमा राखेन त्यो घरमै छुट्यो क्या यार
अब नुहाउने यतिकै अब भिजेर त्यतिकै जाने अब मजा आइरहेछ बहुत मजा आइरहेछ बहुत मजा आइरहेछ आफ्नो गाउँमा आएको बल्ल फिल भइरहेछ ह्याप्पी बर्थडे बुवाको आज भोलि मुवाको सबैलाई दुइटालाई सँगसँगै ह्याप्पी बर्थडे मेरो भिडियोको मार्फतबाट ल है म हजुरलाई पनि है भोलि यो भिडियो भोलि आउँछ बोला पनि आज है ल बुवा त जन्मदिनको शुभकामना छ सबैलाई दुईजनालाई पर्सेर आइज मको हो फेरि यसको मदरको हामी जहाँ पनि भेटाउँदै थियो हिँड्ने अब बस्यौँ अब भोलिको एउटै हो नि त भोलिको मको पनि खाना मान्छेले आशीर्वाद दिन त कहाँ सक्छौँ र भगवान्ले चाहिँ सधैँ आशीर्वाद दिइरहन् बुढालाई ल भ्याइयो है कार्यक्रम अब चाहिँ हामी खानपिन गर्छौँ अब पछि भेटौँला अब हिजो चाहिँ मको जन्मदिन थियो आज चाहिँ मको जन्मदिन है ल जन्मदिनको शुभकामना छ ल है हामीले हामीले चाहिँ हिजै मनाइयो होइन ल ठिक छ भोलि चाहिँ भोलि भोलि चाहिँ अब फेरि राइडी मको यसको मको कृतिपुर जग्गाको बारेमा कारोबार गरेर कृतिपुर जग्गा किन्छु भन्छ है त्यही कुरा गरेर छ अब त्यही भएर कोही छ भने चाहिँ जानकारीको लागि भनिदियो है ए मौसम त यस्तो दामी छ अब चाहिँ यसको पारि जमिनदार हो नि त यो पारिको यसको यसको प्लटमा पुरा कटर फल्या छ नि त्यो ल्याउन गइरहेछौँ अब हामी होइन रोग भाइ रोग भइसक्यो रोक्न यार त्यति टाढा गइसक्यो रोक्दैन भन्छ रोक्न भाइ यो हो यसको यसको प्लट चाहियो हो होइन कटर हेर कस्तो ठुल्ठुलो वाहन तर कसरी टिप्ने त्यति माथि यहाँ त पुरै जङ्गल छ किनभने यहाँ बस चढेर जलामा यहाँ हाम्रो कुलपूजा पनि हुन्छ ठाउँ के छ त्यो सम्पत्ति फल्या छ तर टिप्न सक्दैनस् बाबु चढ्न सक्दैनस् खाऊ न होइन अरूले अब गुवाको गुवाको मैले यस्तो भने यो भिडियोमा हाल्दैछ ल यो भिडियो चाहिँ यो सम्पत्ति बुवाको हो यहाँ लौ एक बिघा जति छ तर मैले यहाँ छु दादालाई खा दादालाई खान्छ यो म लग्दैन किनभने मैले आफूलाई विश्वास गर्छु म योभन्दा बढी कमाउँछु ल यो दादालाई दिइसक्यो यो परमानेन्ट भिडियो सधैँ छ होइन कटर चाहिँ फल्याएछ केटा कसरी टिप्ने होला यार सकिन्न कागती कहिले टिप्यो बाबुले टिप्यो होइन पानीले बाबुले होइन टिपेपछि यहाँ कागती कान काट्छु है काट्ने कि नै डर लाग्यो हामी चाहिँ यहाँ दिजुघरमा सही टाइममा आएछौँ होइन घरले माछा भराएर देखाउ न लिङ्कै पऱ्यो नि माछा भराउने काम भइरहेछ सही टाइममा आएछ माछाको तरकारी पनि खाने पाकेको छ अरे अब मामा खै टिका लगाउने के को हामीले किन हात धुने त दिजुले त धुएर त गराउला स्याला हेलो दिजु है ढोकिदिउँ उमेर हुँदै गएपछि मान्छे धार्मिक हुँदै जाँदो रहेछ हामी पनि हुन्छ मलाई होइन पछि रोगव्याधले नछोस् नछोरोस् नछोस् ए कुनै रोग ब्याध नलागोस् सधैँ खुसी नगएर झुकेर दुःखहरू सारा हटुन् हजुर मोज भइरहेको छ नि तँलाई मोज भइरहेछ बौला खालाको प्योर लोकल माछा रस म बुझा खाइरहेको छु बेस्ट फुड आई हेभ युर टेस्टेड के सही देखिरहेछ माछाको काल मिस्टर बिनोद दिशा ब्लग यस्तै गम राखिदिने क्या एकैपटक यहाँ कोही किस्टी किस्टी गर्छ होइन यदि खानु घर घर पनि खानु छ अब हाम्रो खानपिन पनि भइदिएछु गर्थ्यो कि कटर चाहिँ नलाउने भयो अल्गो छ है टिप्न सकिन्न अब घरतिर गइन्छ त्यसपछि तुलसीपुर जाने हो अब ल अब खानपिन भयो अब जाने होइन यहाँदेखि तुलसीपुर पुगेर ठुलमाको घर जानु छ त्यहाँ भाइलाई चोट लगाएको छ अरे हल्का अस्ति स्कुटरमा कहिले हान्दैछ त्यो भाइलाई भेटेर अनि बरुमा त्यहाँ घरमा गएर गाडी सिक्नु जान्छ हाम्रो रुटिन त्यही बाटो हामी अब खिच्दैनौँ हामी गएर अब सिधै ठुलमामा गइन्छ त्यहाँ गएर खिचिन्छ किन थाहा छैन ल्याउनु यो अघिसम्मको ब्लग चाहिँ स्याटरडे सन्डेको है
यो चाहिँ मैले आज अपलोड गरिरहेको छु वेडनेसडेमा मामाहरूको भयो त्यति बेला पनि ब्लग खिच्ने भएन यसमा चार्ज थिएन गोप्रोमा हल्का त्यहाँ मोबाइलदेखि हल्का क्लिप खिचेको थिएँ मेरो ब्लगहरू हेरिरहेको थियौँ अनि भाइको हल्का चोट लागेको थियो यहाँ टाका लगाएको थियो कि ह्यान्ड र त्यसपछि टाका पनि अस्ति खोलिसक्यो अनि एक्सिडेन्ट भएको सिसिटिभीको पनि हल्का फुटेज छ त्यो पनि म यहाँ लास्टमा राखिदिन्छु है अहिलेसम्म चाहिँ जनलाई पनि हेरिराख्नु भएको छ थ्याङ्क यू सो मच फर वाचिङ च्यानललाई सब्सक्राइब गरेर गइदिनु होला जतिले पनि भिडियो हेरिराख्नु भएको छ नयाँ आजलाई यति नै भयो सक्दो म ब्लग चाहिँ कन्टिन्यू गर्नेछु फेरि अर्को कुनै ब्लगमा भेटौँला टिल देन बाई बाई टेक केयर हाम्रो गाचिनुहोस् तल अस्ति भने त मैले स्विमिङ पुल जाम भनेर यो सुगर ब्लग यो दुइटैको स्पिड बढिरहेछ है